तपाईँले भर्खरै गङ्गा माया अधिकारीलाई भेट्नुभयो होइन, उहाँको कुरा सुन्नुभयो, कस्तो अनुभव भयो? मैले त रोइराखेको देखाएको थिएँ तपाईँलाई। होइन, यो भन्दाखेरि मलाई अचम्म लाग्छ क्या, यो झुटको राजनीति छ नि यो देशमा, बडा खतरा झुट के। सेतोलाई हेरे होइन होइन कालो भन भनेर लट्ठी लगाएर कालो भन्न लाउने पछौट पनि नीति छ के। अब गङ्गामाया अधिकारीको कन्टेक्स्टमा एकजना आमा हुन् होइन, उनको पनि त मन छ नि होइन, उनको पनि दिल छ नि होइन, जसको छोरा मारिन्छ, श्रीमान अनसनमै बस् मरेर बस्छ मर्छ, जेठो छोरा लगेर बिना कसुर अहिले हटकडी हालेर जेलमा हालेको छ, जेल के यिनीहरूको मात्र हो, इन्दबल गरेर आर्य सम्पत्ति हो नेपालको कानुन होइन नि। किनभने अब झुटो आरोप लगाउने, मलाई पनि कस्तो झुटो आरोप लगाएको थियो म त्यो दिनबाट थाहा पाएँ क्या। ललितपुरको प्रहरीलाई बिचरा सर मलाई बसाइदिनुहोस् है भनेर म गाडीमा गएको मान्छे म माथि अभद्र व्यवहार गरेर मुद्दा हालेको थिएँ, यति झुट। अब उसैको स्वयं यो मन्त्री नै झुट बोलेको त मैले आँखाले सुनिसकेँ, कानले सुनिसकेँ, आँखाले देखिसकेँ। भने यो झुटको राजनीति, यो गणतन्त्रका नाममा, लोकतन्त्रका नाममा प्रचण्ड तन्त्र र केपी तन्त्रको बन्द हुनुपर्छ। लोकतन्त्र मासेको होइन, लोकतन्त्र प्रचण्डले मासेको, गणतन्त्र केपीहरूले मासे। किनभने आज यदि गणतन्त्र र लोकतन्त्र थियो र विधिको शासन थियो भने गङ्गामाया दिदीका दिदीले न्याय पाउनु पर्थ्यो। विश्वमा कहाँ छ एकजना मान्छे अनसन गर्दा गर्दै मर्छ भने विश्वको सबभन्दा घिनलाग्ने काम होइन? मानव अधिकार आयोगको कार्यालय यहाँनिर किन राखे, लगेर एउटा हटाइदिए भयो त। जसले मानव अधिकारले मानव अधिकारको म पनि काम गर्दैन भने भोलि एकजना आर्मीको क्याम्प राखौँला, एकजना प्रहरीको पुलिस चौकी राखौँला, त्यो पुलिस चौकीले सुरक्षा दिन सक्दैन भने चौकीको काम के? मानव अधिकार आयोगले मानव अधिकारको कुनै पनि काम गर्न सक्दैन भने त मानव अधिकार आयोगको काम के? भित्र उहाँ हुनुभयो, मैले आँसु थाम्न सकिनँ। किनभने धेरै मान्छेले भन्छन् म कडा स्वभावको भन्छु, तर वास्तवमा भनेको म धेरै कमल स्वभावको छु। यो कारण किनभने नागरिकले अहिले के छ भने मैले उठाएको मुद्दा यो ठुलो मुद्दा केही पनि होइन क्या, यही लोकतन्त्रभित्र बसेर यही गणतन्त्रभित्र विधिको शासन मान है, कानुनी राज्य मान है, मन्त्री हुँदैमा तिमी राजा होइनौ, माननीय होइनौ, तिमी लोकतन्त्र मान, गणतन्त्र मान, गणतन्त्रभित्र बस। धेरै मान्छेलाई के लाग्छ होला, ज्ञानेन्द्र शाहीले तिमी भन्यो अपमान गरेर, तिमी भनेको सबभन्दा ब्युटिफुल शब्द हो हामी पश्चिम नेपालमा, म खसबाटामा अब मलाई अपशब्द बोल्यो भनेर हार्नु लाग्छ, मैले अपशब्द कहीँ बोलेको छु, एउटा मात्र अपशब्द लिएर आऊ न, तपाईँहरूका बाउको हो यो सम्पत्ति भन्ने अपशब्द हो, त्यो अपशब्द मानिँदैन, नेपाली शब्द कसमा कानेर गर्छ हो। त्यस्तै के छ भने लोकतन्त्र मासी हो, गणतन्त्र मासी भन्ने, गणतन्त्र लोकतन्त्र यहाँ आफै मास्ने। र यो गङ्गामाया अधिकारीको दिदीको म कटिबद्धका साथ नेपालका लागि नेपालीका तर्फबाट र लेनिन दाई पनि हुनुहुन्छ यता, हामी स्पष्ट के भन्छौँ, जबसम्म सास रहन्छ तबसम्म लड्छौँ न्यायका घर। के गर्नुहुन्छ? हामी अब अदालतमा उहाँको मुद्दा प्रोसेस छ, हामीसँग लयरहरू हुनुहुन्छ, हामी त्यो मुद्दा प्रोसेसलाई हाम्रो पहिला हामीसँगै अहिले जो लयरहरू हुनुहुन्छ उनीहरूले नै हेरेको मुद्दा हो यो। डाक्टर सुरेन्द्र भण्डारीहरू हुनुहुन्छ, अङ्कर आचार्यहरू दाईहरू हुनु उहाँले नै हेरेको हो। अझै पनि तपाईँको अझै मुद्दाहरू पनि हामी हेर्छौँ, अझै मुद्दा र अदालतको पाटो हेर्छौँ र साथसाथै नागरिक आवाज उठाउँछौँ, हत्यारालाई कारवाही हुनुपर्छ, होइन भने यो मुलुक प्रचण्डको भन्नु पऱ्यो, यो मुलुक केपी ओलीको, केपी ओली तन्त्र र प्रचण्ड तन्त्र हो भन्नु पऱ्यो क्या। गणतन्त्र भनेर झुट बोल्नु भएन है, गणतन्त्र हो भने चाहिँ कानुनी कारवाही हुन्छ। तपाईँमाथि नै आरोप लगाउँछन् यिनीहरूले, ज्ञानेन्द्र शाही गङ्गामायालाई उचाल्न गएछ, अस्पताल भेट्न गएछ भन्छन्। कि कुनै एकजना नागरिकलाई अन्याय पर्दाखेरि ज्ञानेन्द्र शाही त्यहाँ जान्छ भने म नेपालको कुनै पनि नागरिकलाई अन्याय परेको बेला म जान सक्छु, मेरो अधिकार छ, म जान्छु, कसैको टाउको फुट्छ भने बढे हुन्छ केही फरक म यो को कराएर कसरी करायो भन्दा होइन, म सत्य छु या असत्य छु, हामी सत्य छौँ या असत्य छौँ, वास्तव ती हेर्ने हो। ए बा भाइ, हामी फिल्म खेले त होइन नि यार, सबै मान्छेले सपोर्ट गर्नुपर्छ भनेर। अपराधीहरू त हाम्रो विपक्षमा आइहाल्छन्, त्यो त दुई मात्रै छ, त्यो डराउनु पर्ने कुनै कारण छ। अब लेलिनजी थोरै बताइदिनुहोस्, तपाईँ पूर्व जनमुक्ति सेनाको एउटा सदस्य हुनुहुन्छ होइन, बाल सैनिक हुनुहुन्छ, नन्दमाया अधिकारीलाई भेट्नुभयो, उहाँलाई साथ दिन्छौँ, सहयोग गर्छौँ, यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो भने पनि गर्छौँ भनेर भन्नुभयो, उहाँको पीडा सुन्दा कस्तो फिल भयो? त्यस्तो त अब हामी उहाँ जतिखेर अनसन बस्नुभयो त्यतिखेरदेखि नै हामी निरन्तर यो रूपमा जोडिरहेको छौँ, अनि हामीले भन्ने कुराहरूमा त, हामीले आवाज उठाउने कुराहरूमा त निरन्तर आवाज उठाइरहेका छौँ। अहिले भनेको जस्तै वास्तवमा गणतन्त्र यही सत्ताबाटै खतरामा छ कि, हामीले यो गणतन्त्र जोगाउनको लागि, हाम्रा नेपाली नागरिकको मौलिक हकलाई सुनिश्चित गर्नको लागि त होइन, हामीले चाहिँ अब दबाबहरू सिर्जना गर्नुपर्ने। अहिले भने नि, अहिले जस्तै ज्ञानेन्द्रजीले भन्नुभयो नि,
गणतन्त्र जनताबाट यो अभियानबाट खतरामा होइन, यी तस्करहरूबाट यी भ्रष्टाचारीहरूबाट चाहिँ गणतन्त्र खतरामा छ। तर गणतन्त्र रक्षाको लागि भए पनि हामीले निरन्तर जनदबाव र हामीले कानुनी प्रोसेसहरू हामीले गर्नुपर्ने क्रियाकलापहरूबाट हामीले भन्नुपर्ने गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू गर्छौँ। अहिले जसरी चाहिँ यो प्रक्रिया चाहिँ अदालतमा भएको कारणले अदालतमा विचार दिन्छ, जस्तै सुरेन्द्र भण्डारी लगायत ओम प्रकाश अर्याल बालकृष्ण नेपालीहरूले अहिले यो वकालत गरिरहनु भएको छ, उहाँको मुद्दा जहाँसम्म लाग्छ अदालतले यो चाँडै टुङ्गाउनुपर्छ भन्ने हो। अब टुङ्गाउनु भएन भने हामी जनदबाब सिर्जना गर्ने, हाम्रो प्रोसेसहरूलाई अगाडि बढाउने र अन्तर्राष्ट्रिय समुदायसम्म चाहिँ यी कुराहरूलाई चाहिँ अब अलिक जोडतोडका साथ चाहिँ लगेर चाहिँ हाम्रा कुराहरू चाहिँ राख्छौँ। र गङ्गा माया अधिकारीको साथसाथै यहाँ हजारौँ लाखौँ पीडितहरू छ, उहाँहरूको विषय पनि हामी सँगै अगाडि बढाएर चाहिँ हामी गणतन्त्रको एउटा सौन्दर्यलाई अधिक मजबुत गरेर यसको रक्षाको लागि भए पनि पीडकहरूलाई कारवाही गराउनै पर्छ, यही अदालत यही नेपालबाट। र यदि सकेन भने नेपाली युवाहरूले उहाँहरूलाई छोड्नुहुन्न र नेपाली युवाहरूले उहाँहरूलाई कारवाही गरेरै छाड्छ। र यसमा चाहिँ हाम्रो जनमुक्ति सेनाले पनि यसमा भरपूर सहयोग गर्छ भन्ने। अब पूर्व जनमुक्ति सेनाको तर्फबाट तपाईँ यहाँ आएर प्रतिनिधित्व गरेर भेटेर हामी सहयोग गर्न तयार छौँ भनेर प्रतिबद्धता आश्वासन दिइरहँदा एक किसिमले सकारात्मक सन्देश प्रभाव गरेको छ होइन। जो मानिस उत्साहित हुनुहुन्छ, उत्साहित भएकाहरूलाई के प्रतिबद्धता जाहेर गर्नुहुन्छ नन्दमाया अधिकारीलाई न्याय दिलाउनका लागि? होइन, अब यो अघि भन्ने नि गङ्गामाया अधिकारीको साथसाथै हजारौँ लाखौँको अधिकार खुसीको विषय हो। पहिलो कुरा त उहाँले जुन अभियान थालनी गर्नुभएको छ एउटा चाहिँ आमाले गर्नुपर्ने सबैभन्दा ठुलो कर्तव्य उहाँले पुरा गर्नुभएको छ। यतिसम्म गर्नु पनि एउटा नेपाली आमाको लागि ठुलो कुरा हो। हामीले त्यसलाई चाहिँ लिएर चाहिँ अब अगाडि उहाँलाई नै अगाडि राखेर चाहिँ अन्य पीडितहरूको पनि नेतृत्व उहाँले गर्नुपर्छ भनेर चाहिँ हामी उहाँलाई आग्रह गरिरहेका छौँ र उहाँले गरिरहनु पनि भएको छ होइन। जसरी उत्साहित छेडभरमै उत्साहित हुने र छेडभरमै चाहिँ फेरि यसले गरेन भनेर त्यो निरुत्साहित हुनु चाहिँ पर्दैन। हामीले निरन्तर अब यो न्यायको लडाइँ भनेको चाहिँ फेरि एकै दिनमा सकिने, एकै वर्षमा सकिने भन्ने कुरा होइन। यो दसौँ वर्ष पनि लाग्न सक्छ, अर्को पुस्ता पनि लाग्न सक्छ। आज लेनिन विश्व ज्ञानेन्द्र शाहीले यो प्रक्रिया सिधाउन नसक्ला, नयाँ जेनेरेसन हाम्रा छोराछोरीले पनि यो मुद्दा उठाउनु पर्ने हुनसक्छ होइन। त्यही भएर यो न्यायको आन्दोलन हामीले छोड्नु हुँदैन, किनभने नयाँ जेनेरेसनको मौलिक हकलाई सुनिश्चित गर्नको लागि, गणतन्त्रको रक्षाको लागि भए पनि हामीले यो कुरा निरन्तर चाहिँ अगाडि बढाइ नै रहन्छौँ। र अहिले भनेको जस्तै आजको भोलि नै यो विषयमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले हामीले गरेका हौँ सक्छौँ भने कारवाही गर भनेर भन्नुभयो, प्रचण्डले पनि त्यस्तै अभिव्यक्ति दिनुभयो होइन, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई? बाबुराम भट्टराई त तपाईँ देखिहाल्नु भयो नि, अब फोरममा गौर हत्याकाण्ड जसरी चाहिँ फोरमले माओवादी त्यत्रो मारेको पार्टीसँग उहाँ एकता गर्नुभएको छ होइन, जनसरकारको प्रमुखै उहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ हजारौँ मान्छे चाहिँ मरे, बेपत्ता भए होइन, लाखौँको जनधनको क्षति भयो। अब उहाँ कस्तो मान्छे हो, उहाँलाई नेपाली जनताले के गर्छ भने त अब आउने नयाँ इलेक्सनले पनि दिएको होला। अर्को कुरा, यदि नेपालमा न्यायालय थियो भने त पहिलो कुरा उहाँहरूलाई उहाँहरूले माफी माग्नु पर्थ्यो अथवा उहाँहरूलाई कारवाही भइसक्थ्यो। अब नेपालमा त्यो सम्भावना छैन भने त देखाइछ, अहिले हामीले भनेका छौँ नि त, यदि उहाँले चाहिँ यो कुरा नेपालको न्यायालयबाट भएन भने उहाँलाई हेग लगेर भए पनि हामी यो कुरा चाहिँ कारवाही गराएर छोड्छौँ भनेका छौँ नि। हेग लाने क्रममा यो मुद्दा पनि जोडिन्छ होइन, अहिले समग्र द्वन्द्व पीडितको मुद्दा त समग्र अर्छ। मेरो भनाइ के हो भने लोकतन्त्र भइदिएर त्यहाँले गङ्गामायाले त न्याय पाइसक्थ्यो नि, यदि गणतन्त्र भइदिएको भए त गङ्गामाया अधिकारी न्याय पाउँथ्यो। अहिले मैले यहाँ आएर भेट्नु पर्दैन थियो, आवश्यकै हुँदैन थियो, उहाँ गोर्खामा जानुहुन्थ्यो, न्याय पाउनुहुन्थ्यो, अपराधी जेलमा हुन्थे, अपराधी जति मोज मस्तीमा, अब निर्दोष चाहिँ लगेर जेलमा। अब त्यो जेललाई अब के लेख्नु पऱ्यो भनेपछि यिनीहरूले नाम दोषी थुन्ने जेल होइन, निर्दोष थुन्ने जेल, दोषी बाहिर खुलेआम तपाईँको मोज मस्ती गरेको त अहिले त्यहाँ रेणु दाहालको फोटो हेर्दै थाहा हुन्छ, अब खुब ठुला कुरा गर्ने रेणु दाहाल, अब त्यही अपराधीसँगै बसेर मलाई अब अदालतले अपराध भनेका छन्, अदालतको न्यायाधीश परिवर्तन गरेर देखाऊ न, म पुष्टि गर्छु अपराधी हुन्छ होइन। गङ्गामाया अधिकारीलाई बसाल न त्यहाँ, उहाँले पुष्टि गर्नु, उहाँले छोरो गुमाउनु भएको छ, श्रीमान गुमाएको मान्छेको पनि यसलाई विश्वास छैन, के गर्नु भने मेरो घाँटी मैले आफै काट्नुपर्ने मात्रै यसलाई विश्वास हुन्छ। लोकतन्त्र छैन, गणतन्त्र छैन, सिर्फ केपी तन्त्र र
प्रचण्ड तन्त्र छ जसलाई लुटतन्त्र भनिन्छ र यही लुटतन्त्रका विरुद्धमा हामी आवाज उठाउँछौँ गङ्गामाया अधिकारीका जति पनि मानव अधिकार हनन गरिएका छन् त्यसका विरुद्धमा हामी एकजुट हुन्छौँ यसमा तपाईँ ढुक्क हुनुहोस् यो एकजुट हुँदाखेरि कसैले विभिन्न आक्षेप लगाउँछन् भने मर्ने गरी आक्षेप लगाऊ फरक पर्दैन अपराधले कारण भोलि बिहान गङ्गामाया दिदीले तपाईँ सबैलाई के भन्नुभएको छ भने भोलि बिहान एउटा कार्यक्रम उहाँको श्रीमानको नाममा हुँदैछ तपाईँ सबै पत्रकार भाइहरूलाई र ज्ञानेन्द्र साई सहित लेनिन विष्णुजीलाई सहित म त्यहाँ निमन्त्रणा दिनुभएको छ प्लिज आउनु हस् थ्याङ्क यू सबै पत्रकारलाई अनि थोरै तपाईँहरूलाई एउटा जानकारी पनि हामी यही विषयलाई लिएर ज्ञानेन्द्रजी र हामी चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा पनि फेरि एकचोटि चाहन्छौँ किन भन्दा राष्ट्रिय मानव अधिकार आयोग भनेको हाम्रो अभिभावकै हो अहिले जुन संस्थालाई बदनाम गर्ने काम गर्न खोजिरहेको छ सरकारले यो विषयलाई गङ्गामा आमाको विषयलाई चाहिँ विशेष गरी प्राथमिकताका साथलाई लिएर चाहिँ हामी त्यो राष्ट्रिय मानव अधिकार आयोगमा पनि चाहन्छौँ र यसको जानकारी तपाईँहरूलाई पनि हामी गर्छौँ धन्यवाद नमस्कार